कल्याण मनको आवेगसँगै लखेरिँदै जाने यी जीवनका अनगिन्ती सपनाहरू र तिनै सपनाका चुँदरीहरू बुनेर फेरि विपनामा ओर्लने मेरा सुकुमार दिनहरू र तिनै दिनहरूको फेरि समाउँदै जीवनका अनगिन्ती समयहरू दिनमा हप्तामा महिनामा वर्षमा कटाउँदै जाने यी जीवनका यात्राहरू कहिलेकाहीँ जिन्दगी यस्तो लाग्छ ढेर कल्याण कि मानौ मेरा जीवनका यात्राहरू सधैँ सुकुमार र सहज बन्छन्। तर कहिलेकाहीँ जीवनमा परिस्थितिहरू, कहिलेकाहीँ जीवनमा आवेगहरू र कहिलेकाहीँ मनभित्रका संवेगहरू यसरी बाटो बदलिएर हिँड्छन् कि जीवन नसोचेको यात्रामा पुगिन्छ। हरेक मान्छेले आफ्नो जिन्दगीलाई उत्तम ठान्छ, हरेक मान्छेले आफ्नो जिन्दगीलाई श्रेष्ठ ठान्छ र हरेक मान्छेले आफ्नो जिन्दगीलाई जिन्दगी जस्तो ठान्छ। तर पनि जीवनमा आउने अनगिन्ती बाधाहरू, अडचनहरू, उकालीहरू, ओह्रालीहरू सबै कुराले कहिलेकाहीँ जीवनलाई यति गुमराह बनाइदिन्छ, यति अप्ठ्यारो बाटोबाट लगिदिन्छ। तर आफैलाई सम्हाल्नु जीवनको एउटा बाध्यता हो र जीवनको एउटा सङ्घर्ष पनि हो। एउटा सङ्घर्षको कथा सुनाउँछु म ढेर कल्याण आज तपाईँलाई। म एउटी चेली, कति अपमानित भए, कति अरूबाट नराम्रो नजरले हेरिए, अथवा अरूबाट कति शोषित भए, अरूबाट कति पीडित भए। आज म सुनाउँछु तपाईँलाई दिल खोलेर। मेरो नाम नलिना छेत्री हो ढेर कल्याण। मेरो संयुक्त परिवार थियो। विक्रम सम्वत 2040 सालको वैशाख 9 गते नवलपरासी जिल्लाको कावासोती भन्ने ठाउँमा मेरो जन्म भएको हो। म घरकी जेठी छोरी हुँ। एकजना भाइ, एकजना बहिनी सहितको म घरको जेठी छोरीको नाताले मैले जीवनमा अनगिन्ती सङ्घर्षहरू, अनगिन्ती बाटोहरू, अनगिन्ती घुम्तीहरू भेट्दै गए। भाइ इन्जिनियर र बहिनी यतिखेर होटल सोल्टीमा काम गर्छे। मेरो परिवारको परिचय दिनुपर्दा म गर्वका साथ दिन्छु। र भाइ इन्जिनियर र बहिनीले पढ्दाखेरिका जीवनका अनगिन्ती सङ्घर्षका कथाका पाटोहरू म सुनाउँछु ढेर कल्याण। त्यति बेला मेरो बुबा नेपाल आर्मीमा हुनुहुन्थ्यो। मैले सानोमा नवलपरासीमै पढेकी ढेर कल्याण। मेरो स्कुल साधारण थियो। मैले कुनै नयाँ स्कुल, मैले कुनै राम्रो स्कुल, मैले कुनै बोर्डिङ स्कुलमा पढेकी थिएन। संयुक्त परिवारमा सबै कुरा साझेदारी हुन्थ्यो। अरू काका काकीका छोराछोरीहरू अर्थात् अरू परिवारका छोराछोरीहरू जहाँ पढ्थे म पनि त्यहीँ पढ्थेँ। बुबा विभिन्न ठाउँमा सरुवा हुनुहुन्थ्यो। त्यति बेलाको देशको परिस्थिति सोचे जस्तो थिएन। हाम्रो सामान्य परिवार थियो ढेर कल्याण। जसो तसो दुःख सुखका साथ हामी अगाडि बढ्दै गयौँ। देशको राजनीति माहौल झन पछि झन बिग्रदै गइरहेको थियो। त्यति बेलाको अवस्था कस्तो थियो सायद त्यति बेला बाँच्नेहरूलाई थाहा छ। मान्छेहरू आउँथे, यो त नेपाल आर्मीको फलानाकी छोरी हो भनेर हामीमाथि अनेक किसिमका नजरहरू लाग्थे। आमा भन्नुहुन्थ्यो यहाँबाट भागेर कतै सहर गएर बसौँ। तर संयुक्त परिवार भएको र काका काकी सबै परिवारको समाजमा राम्रै भएकोले कसैले आँट गर्दैनथ्यो हामीमाथि दुस्साहस गर्ने। तर समय, परिस्थिति अत्यन्तै जटिल थियो। जसले जे गर्न पनि सक्थ्यो त्यति बेला। नियम कानुन हुँदैन थियो। युद्धमा होमिएको थियो देश। मर्ने र मार्नेको ठेगान हुँदैन थियो। त्यस्तोमा मैले बालापन बिताएँ। अझै पनि डर लाग्छ। आमाले भन्नुहुन्छ तिमीहरूलाई यति दुःख गरेर हुर्काए कि म रुँदै रुँदै तिमीहरूलाई कतिपटक स्कुल खोज्न जान्थे। कहाँ मान्छे मर्यो ठेगान हुँदैन थियो। त्यसमा पनि बुबा नेपाली सेनामा कार्यरत भएको कारणले तिमीहरूको जिन्दगी सुरक्षित थिएन छोरी। आमाले अचेल भन्दा डर लागेर आउँछ। त्यत्रो युद्धमा करिब 17,000 मान्छे मरेको त्यो युद्धले निकालेको एउटा परिणाम आज देश झन झन नराम्रो र जटिल अवस्थामा छ।
राजनीतिक कुरा म गर्न चाहँदैन डियर कल्याण, तर राजनीतिज्ञहरूले देशलाई ध्वस्त पारेको कुरा सर्वविदित छ। तर म राजनीतिबाट फर्कन्छु डियर कल्याण। यसरी ती जीवनमा र नेपालका युद्धकालीन अवस्थामा पनि मैले कक्षा कोठाहरू चढ्दै गएँ र विक्रम सम्वत 2056 सालमा मैले एसएलसी पास गरेकी थिएँ। त्यति बेला र एसएलसी पास गरेपछि कहाँ पढ्ने, के पढ्ने, अनेक किसिमका प्रश्नहरू मेरो मनभित्र उब्जिरहेका थिए डियर कल्याण। आमा चाहनुहुन्थ्यो छोरी कतै गएर पढोस्, तर ठुली हुँदै गएकी छोरीलाई पठाउने इच्छा कसको हुन्छ र त्यसपछि मैले +2 त्यही स्थानीय एउटा कलेजमा पढ्न थालेँ, प्राइभेट कलेजमा। बुबा कहिले काहीँ आउनुहुन्थ्यो। सुरक्षाको कारणले बुबाले कहिले काहीँ आमालाई लिएर आफ्नो सरुवा भएको ठाउँमा जानुहुन्थ्यो। कति ठाउँमा आमाले देख्नु भएको छ बर्बादीका दिनहरू, युद्धमा होमिएका ती क्षणहरू आमालाई याद छ। म यतिखेर नितान्त देशको कुरा भन्दा पनि मेरो जीवनको कथा सुनाउँछु डियर कल्याण। यसरी 56 सालमा एसएलसी सकेपछि मैले त्यही स्थानीय कलेजमा +2 लेभलको पढाइ पढ्न थालेँ डियर कल्याण। भावनाले मन तर्किएको यो पल र भावनाले बगाउँदै लगेका मनका र मनभित्रका सामिप्यमा रहेका मेरा अतीतका ती घटनाहरू जब जब सम्झन्छु म आफूलाई, जब जब कल्पन्छु म आफूलाई र कल्पनाको त्यो संवेगबाट, कल्पनाको त्यो आवेगबाट म कतै विचलित भए जस्तै, कतै दूर बस्तीमा हिँड्दै र एकान्तको त्यो पराकाष्ठामा पुगे जस्तै अनुभव हुन्छ मलाई कहिलेकाहीँ। जीवनमा किन यति विघ्न उल्झनहरू आउँछन्, जीवनमा यति विघ्न किन समस्याहरू आउँछन्, तर हिजका समस्याहरू आज साना लाग्छन् र आजका समस्याहरूले सोहोर्दै लगेर जीवनलाई नराम्रो बाटोतिर पुर्याउँछन् र कहिलेकाहीँ ती बाटोतिर फर्केर हेर्दा लाग्छ जीवन सङ्घर्ष हो, जीवन सजिलो छैन जस्तो लाग्छ। जब जब म भविष्यतिर लम्कन्छु डियर कल्याण, जीवन सरल लाग्छ, जीवन सहज लाग्छ, जीवन मिठो लाग्छ। तर जब म आफ्नै अतीतको भग्नावशेषतिर फर्कन्छु तब मलाई मेरै आफ्नो जीवन जटिल लागेर आउँछ। त्यही जटिलताबाट उम्केर जाने र त्यही जटिलताबाट हिँड्दै जाने यो जीवनको यात्रामा आज म कहाँ पुगे म सुनाउँछु डियर कल्याण तपाईलाई मेरो कथा। यसरी विक्रम सम्वत 2058 सालमा मैले +2 सकेपछि मेरो बुबाको अनुरोधमा म नारायणघाट बजारमा पढ्न आएकी थिएँ, अर्थात् त्यहीँ बसेर। म नारायणघाट बजारमा पढेर त्यहीको स्थानीय कलेजमा पढ्थेँ डियर कल्याण। मैले कलेजका सम्पूर्ण फोटोहरू पनि पठाएकी छु तपाईलाई प्रमाणको लागि। र त्यति बेला बुबाको सरुवा अचानक लमजुङमा भयो। मेरो आमा पनि त्यही बजारमा आएर बस्नुहुन्थ्यो। भाइ र बहिनी उतै गाउँमै थिए, अर्थात् स्थानीय स्कुलमा पढ्दै थिए। संयुक्त परिवार भएकोले सबै कुरा लथालिङ्ग पारेर हिँड्न मिल्दैन थियो, आफ्नो परिवार मात्र। त्यसपछि विक्रम सम्वत 2060 सालको कुरा हो डियर कल्याण। 60 सालको असारको महिना थियो। भव्य पानी परेको थियो। म कसरी भनौँ, नारायण नदी उर्लेर बग्थ्यो। नारायण नदी सुसाएको सारा नारायणघाट बजारभरि सुनिन्थ्यो। अचानक राति बुबा ड्युटीमा खटिएको बेला त्यति बेलाका विद्रोही पक्षहरूसँगको द्वन्द्वमा लमजुङको पिच बाटोमा, अर्थात् लमजुङबाट पोखरा जाने पिच बाटोमा फायरिङ हुँदा त्यति बेलाका विद्रोही पक्षका धेरै मान्छेहरू मारिए। त्यस क्रममा बहादुरीका साथ मेरो बुबाले वीरगति प्राप्त गर्नुभयो, अर्थात् द्वन्द्वमा परेर बुबाको मृत्यु भयो। त्यसपछिको कथा कसरी सुनाउ डियर कल्याण, कति गाह्रो हुन्छ।
सानो भाइ छ, बहिनी छ, आमा हुनुहुन्छ, घरकी जेठी बाठी छोरी म। एकातिर संयुक्त परिवार छ, त्यति सम्पन्न परिवार होइन डियर कल्याण मेरो। आमाको त्यो अवस्था देख्दा मलाई यति नरमाइलो लाग्यो डियर कल्याण। म आज त्यो मृत्युको दुःख पोखेर साराका सारालाई रुवाउन चाहँदैन। म यही अन्त्य गर्छु मेरो बुबाको मृत्युलाई। मेरो बुबाको जीवनले पूर्ण विराम पायो द्वन्द्वमा परेर। देशको लागि मर्नुभयो, आफ्नो लागि मर्नुभयो, कसको लागि मर्नुभयो? आज प्रश्नको थोप्रोले म पुरिन्छु। मेरो बुबा मरेर देशले के पायो? मेरो बुबा जस्तैहरू निर्दोष मान्छे मारे, आज के पायो? मान्छेहरू स्वार्थका पाइतालाहरू टेक्न पाएपछि सबै कुरा बिर्सेर अर्को बाटोतिर लाग्छन्। यतिखेर देशमा राजनीतिले अनेक बाटाहरू तय गरेका छन्। ठूला ठूला नेताहरू त्यति बेला मरेका 20औं लाख मान्छेहरूलाई बिर्सेर नयाँ नयाँ बाटोहरू तय गरेका छन्। जनताको मृत्यु मृत्यु होइन। जनताको मृत्यु त केही पनि होइन, ससाना किरा मरे जस्तै सम्झेका छन् आज। त्यसको जवाब कसले दिने? त्यसको जवाब दिन को तयार छ? आज कोही पनि तयार छैन। सबै खुट्टा फटकारेर हिँड्छन् र ठुला ठुला भाषण गर्छन्। आज म सम्झन्छु र म देख्छु देशका नेताहरूलाई टेलिभिजनमा र यति उदेक लागेर आउँछ डियर कल्याण। म राजनीति पाटोबाट जान चाहँदैन, किनकि म राजनीतिज्ञ होइन, तर एउटा देशको सचेत नागरिकको हैसियतले मैले सबै कुरा भनिरहेकी छु डियर कल्याण। त्यसपछि आमाको जिम्मामा सबै कुरा आयो। काका र ठुलो बुबा, उहाँहरूका सन्तानहरू आफ्नै समस्या थिए र त्यति बेला भाइ र बहिनीहरू सानै थिए। त्यो वर्ष मैले राम्रोसँग पढ्न सकिनँ डियर कल्याण। समय गुज्रदै गयो र मैले 59 सालमा आएर बल्ल आफ्नो पढाइलाई निरन्तरता दिन थाले। आमाले सम्झाएपछि तैँले पढ्नुपर्छ, त घरकी जेठी बाठी छोरी होस्, त छोरा जस्तै हुनुपर्छ भनेर आमाले गहभरि आँसु ल्याउनुहुन्थ्यो। आमाको साथमा केही थिएन, आमाको सहारा भनेको म। मैले अघि नै अवगत गराए, भाइ र बहिनीहरू सानै थिए डियर कल्याण। विक्रमसम्म 2063 सालमा आएर भाइले प्रथम श्रेणीमा एसएलसी पास गरे। आमाको इच्छा थियो काठमाडौँ पढाउने, तर कसरी पढाउने? आमाले घरमा प्रस्ताव राख्नुभयो। काका र ठुलो बुबाहरू रिसाए। त्यसपछि सम्पत्तिको भागभण्डा लगाउनु जरुरी थियो र त्यसमध्येको आमाले अलिकति आफ्नो भागमा रहेको कावासोती बजार नजिकैको घडेरी बेच्नुभयो र त्यसपछि भाइलाई र बहिनीलाई काठमाडौँ पढाउँछु भनेर आँट गर्नुभयो। म सुनाउँछु डियर कल्याण आज तपाईलाई मेरो कथा। यसरी भाइ र बहिनी सहित आमाले मलाई लिएर काठमाडौँ आउनुभयो। काठमाडौँको कलङ्की नजिकै डेढा लिनुभयो। भाइलाई पढाउन थाल्नुभयो। भाइले एउटा प्राइभेट कलेजमा +2 लेभलको पढाइ पढ्थ्यो। त्यति बेला बहिनीले एसएलसी दिँदै थिए। त्यही साल, अर्थात् भाइ र बहिनीको उमेर 1 वर्षको फरक थियो। बहिनीले एसएलसी सकेपछि बहिनी पनि काठमाडौँ आए। म पनि काठमाडौँ पढ्दै थिएँ। काठमाडौँमा पढ्न थालेकी थिएँ। आमाको जागिर थिएन। अलिकति जग्गा बेचेको पैसाको बलमा र त्यसको ब्याजको बलमा आमाले हामीलाई पढाउन हिँड्नु भएको थियो। कठिन जिन्दगीका पाटोहरू म सुनाउँछु डियर कल्याण। कसरी जीवन सङ्घर्षको यात्रामा अगाडि बढ्छ। आमाले गरेका दुःखहरू आज सम्झन्छु म। आमाले गरेका परिश्रमहरू आज सम्झन्छु म। र जीवन कति सङ्घर्षपूर्ण छ म आमालाई सम्झन्छु। आमाले कहिले पनि अभाव छ भन्नु भएन। पैसा नहुँदा पनि आमाले यस्तै हो जिन्दगी भन्नुहुन्थ्यो। मान्छेहरू विदेश जाने कुरा गर्दा आमाले सम्झाउनुहुन्थ्यो, जहाँ रहे पनि, जस्तो रहे पनि, जसरी रहे पनि मेरी छोरीहरू, मेरो छोरा खुसी हुनुपर्छ।
खुसीभन्दा परको संसार अर्को छैन। संसारको जुन कुनै कुनामा गएर बस, तर यदि तिम्रो मन दुखी छ भने त्यसको कुनै अर्थ छैन। जस्तो भए पनि यो तिमीहरू जन्मिएको धरती हो। यसैलाई माया गर्न सिक, यसैमा हुर्कन सिक, यसैमा बढ्न सिक। यही माटोमा मिसिनु छ एक दिन, किन मन सानो बनाउँछु? आमाले यसै भन्नुहुन्थ्यो। ढेर कल्याण, मेरी आमा मेरो आदर्शको पात्र हुनुहुन्थ्यो। यसरी समय अगाडि बढ्दै गयो। भाइले +2 पछि इन्जिनियर पढ्छु भनेर जिद्दी गर्यो। इन्जिनियरिङ पढ्न धेरै पैसा लाग्थ्यो। आमाले मतिर हेर्नुहुन्थ्यो। अब मैले जागिर नगरी मेरो कुनै उपाय थिएन। म जागिर खोज्न निस्कन्थे। देश द्वन्द्वबाट जर्जर भएको अवस्था थियो। कसरी भनौँ? र त्यति बेला देश शान्ति प्रक्रियातिर फर्किसकेको थियो। शान्ति सम्झौता पछिका देशका मिठा मिठा सपनाहरू नेताहरू फेरि बाँड्दै हिँड्थे। तर जनताहरू जहीँका तै, जस्ताको तस्तै। त्यस्तो अवस्थामा आमाको आँट र आमाको साहसलाई मैले साथ दिने अठोट गरेँ र काठमाडौँका गल्ली गल्लीहरूमा, काठमाडौँका अफिसहरूमा धाउन थालेँ म जागिरको लागि। तर म चेलीलाई कसले जागिर दिन्थ्यो ढेर कल्याण? तर पनि म लागिरहे। यो जीवनको बाटोमा म हिँडिरहे। बस ढेर कल्याण, कसरी प्रस्तुत गरौँ म मेरो जीवनको कथा? कसरी अनुवाद गरौँ म शब्दमा आफ्नै जीवन कहानी? कसरी लेखौँ म आफ्नै व्यथा, आफ्नै पीडा? उमङ्गका दायराहरूलाई पन्छाएर, उमङ्गका दायराहरूलाई परतिर सारेर जब मैले जीवनलाई आफै झाँकेर हेर्छु, मलाई जिन्दगी जस्तो लाग्दैन ढेर कल्याण। मलाई जिन्दगी त अप्ठ्यारोमा फलेको फर्सी जस्तो लाग्छ। भिरमा फलेको कुबिन्डो जस्तो आफ्नो जिन्दगीलाई मैले हिँडाउँदै लगे, अगाडि बढाउँदै लगे। जीवनका सपनाहरू, जीवनका सोपानहरू, जीवनका मन्जिलहरू, जीवनका जिजीविसाहरू, जीवनका दुःखहरू, जीवनका पहेलीहरू जम्मा गरेर जब मैले पोको पारेर हेर्छु मेरो आफ्नो जीवनलाई, कतै टाढा दूर बस्तीमा आफै हराए जस्तो लाग्छ। कतै टाढा दूर बस्तीमा कतै आफै मेटिए जस्तो लाग्छ। मेटिनु र भेटिनुको त्यो साँधभित्र मैले जब आफूलाई प्रस्ट्याउँदै जान्छु, म विक्रम सम्बत 2063 सालतिर फर्कन्छु ढेर कल्याण। त्यति बेला मैती देवीको एउटा फाइनान्समा मैले काम गर्न थालेकी थिएँ। काम त के भनौँ, ठाउँ ठाउँमा गएर पैसा उठाउँथे। जटिल थियो जिन्दगी। पैसा उठाउने र पैसा लगेर फाइनान्समा जम्मा गरिदिने गर्थे। काम गर्दै गए। आमाको कमाइ थिएन। त्यसपछि आमा पनि एउटा अफिसमा काम गर्न थाल्नुभयो। एउटा पिउनको काम, चिया बनाउने। मैले नै एकजना मानिसलाई भनेर लगाइदिएको, अर्थात् म जसकोमा पैसा उठाउन जान्थे उसैकोमा। बाग बजारमा थियो उसको सानो अफिस। साधारण काम गर्ने मानिस हुनुहुन्थ्यो, तर साह्रै असल। बहिनीको दर्जा दिनुभएको थियो। उहाँलाई अनुरोध गरेपछि उहाँले आमालाई बोलाइदिनु भन्नुभयो। उहाँले आफ्नो चिनेको मान्छेको एउटा पसलमा लगेर काम लगाइदिनु भयो। आमा पनि खुसी हुनुभयो। पैसा थियो अलिकति, जग्गा जमिन बेचेको। भाइले इन्जिनियर पढ्न थाल्यो। इन्जिनियरिङको पढाइ पढ्दै थियो र बहिनी कलेज पढ्दै थिए, अर्थात् +2 लेभलको पढाइ सकाउने तरकारमा थिए। समय यसरी अगाडि बढ्दै गयो ढेर कल्याण। समय यसरी अगाडि गुज्रदै गयो। मैले काम गरेको फाइनान्समा सायद म अलिकति सक्षम भएर होला। एक दिन मलाई मेरो फाइनान्सको म्यानेजरले तपाईलाई जीएमले खोज्नु भएको छ भन्नुभयो। हुन्छ सर, म जान्छु भनेर मैले जीएमलाई भेटेँ र जनरल म्यानेजरलाई भेटेपछि
उहाँले अफिसमै बसेर काम गर्न आग्रह गर्नुभयो। मैले जति पनि पैसा उठाउन जाने मान्छेहरूको म्यानेजमेन्ट गर्थे, म त्यसमा सफल हुँदै गएँ र त्यसपछि म अलिकति अफिसमा बसेर काम गर्न थालेँ। डियर कल्याण, त्यति बेला मेरो अफिसमा एकजना मानिस आउनुहुन्थ्यो। उहाँको नाम बीबाट आउँछ, मानौ उहाँको नाम विमल हो। विमल सरको आफ्नो बिजनेस थियो। उहाँ अलिकति ट्राभलमा काम गर्नुहुन्थ्यो र त्यो बाहेक उहाँले बाहिरतिर सामान पनि पठाउनुहुन्थ्यो। उहाँको अफिस ठमेलमा थियो, तर मेरो फाइनेन्सको जीएम को साथी हुनुहुन्थ्यो र अलिकति उहाँका पैसा र कारोबार हुन्थ्यो, त्यसैले उहाँ बारम्बार आइरहनुहुन्थ्यो। विक्रम सम्वत 2064 सालको कुरा हो। डियर कल्याण, म तपाईँलाई सुनाउँछु। बिहान करिब 10 बजेको थियो। त्यति बेला विमल सर आउनुभयो। मैले केही कुरा कागजमा लेखिरहेकी थिएँ र कम्प्युटरमा टाइप गरिरहेकी थिएँ। उहाँ आएर टुसुक्क मेरो सामुन्ने बस्नुभयो र भन्नुभयो, तिम्रो कति राम्रो ह्यान्डराइटिङ भनेर। मैले धन्यवाद भनेर सोधेँ, चिया पिउनुहुन्छ? उहाँले भन्नुभयो, पिउने मन त थिएन, तर पिउँछु। एकछिनपछि चिया आइपुग्यो टेबलमा। उहाँले पिउन थाल्नुभयो र त्यो दिन उहाँले मलाई निकै गहिरिएर हेर्नुभयो। मैले प्रश्न गरेँ, किन त्यसरी हेर्नुहुन्छ? उहाँ जसँग हुनुभयो र भन्नुभयो, होइन यत्तिकै। मलाई अचम्म लाग्यो, आज किन विमल सरले यसरी मलाई हेर्नुभयो। त्यसपछिका दिनहरूमा म अलिकति उहाँलाई केयर गर्न थालेँ। किन त्यसरी हेरेको होला भन्ने प्रश्न उठाउँदै जान थालेँ र त्यो प्रश्नले मलाई तान्दै लाग्यो। बिस्तारै बिस्तारै विमल सरले कहिले चिया खाने बहानामा, कहिले लन्च र कहिले डिनर खाने बहानामा मलाई बोलाउनुहुन्थ्यो। म गइदिन्थेँ। एउटा अफिसको स्टाफको हिसाबले पनि मलाई जनरल म्यानेजरले केही भन्नु हुँदैन थियो। तिमी आफ्नो बिजनेसलाई स्वतन्त्र रूपले अगाडि लान सक्छौ। विमलको बारेमा उहाँले कहिले पनि नकारात्मक कुरा गर्नु हुँदैन थियो र बिस्तारै बिस्तारै विमलले मलाई सहज बनाउँदै लानुभयो। आमाको प्रश्न गर्नुभयो। मैले आमाले यस्तो गर्नुहुन्छ भने। त्यसपछि बहिनीको कुरा चल्यो, भाइको कुरा चल्यो। एउटा सामान्य परिवार काठमाडौँमा आएर डेरा गरेर बसेर यसरी भाइ र बहिनी र 2वटा छोरीलाई पढाएर बस्ने आमाको प्रशंसा गर्नुभयो उहाँले। मैले बुबाको कथा सुनाएँ। उहाँले देशका राजनीतिकहरूलाई मनज्ञ गाली गर्नुहुन्थ्यो। सबै आफ्ना स्वार्थ पूरा गरेर देश लुट्दैछन् भन्नुहुन्थ्यो। हुन पनि अहिले त्यसै हुँदैछ। र त्यसपछि विमल सरले बिस्तारै बिस्तारै मभित्र सामिप्यता जनाउँदै जानुभयो। उहाँ सहारा बन्दै जानुभयो। एक दिन मैले आमालाई भेटाएँ। आमाले पनि उहाँसँग राम्रो कुरा गर्नुभयो। भाइ बहिनी सबैसँग भेट गराए। सबैले राम्रो मान्थे विमल सरलाई। त्यसै क्रममा खै के भयो कुनै डियर कल्याण, एउटा विवाहित विमल सरले मलाई प्रेम प्रस्ताव राख्नुभयो। म कसरी सुनाऊ आज मेरो कथा? म सुनाउँछु तर पनि डियर कल्याण, यो जीवनको मेरो सङ्घर्षको कथा आज मलाई सुनाऊ। आज म तपाईँलाई सुनाउँछु। मलाई सुनाउन मन लाग्यो डियर कल्याण। विमल सरले प्रेम प्रस्ताव राख्नुभयो र भन्नुभयो, म तिमीलाई धेरै माया गर्छु। तिम्रो यो सङ्घर्षको कथाले म प्रभावित छु। म पनि पहिला गाउँबाट आएर यस्तै सङ्घर्ष गरेको। ठमेलको एउटा पसलमा म भुइँ पुछेर बस्थे। सङ्घर्षका कथा लामा हुन्छन् आआफ्ना, तर कसैका देखिन्छन् कसैका देखिँदैन। उहाँले यस्तै भन्नुहुन्थ्यो। तर अचानक आमाले विवाह गरिदिनु भयो। सानैदेखि मन पर्दैन थियो। समाज परिस्थितिले गर्दा मैले मेरो श्रीमतीलाई अगाडि बढाउँदै लगेँ। मेरा 2वटा छोरा छन्। उहाँले त्यही भन्नुहुन्थ्यो। तर यी सब चिज छोडेर म तिम्रो नजिक भइरहेको छु। मैले पाप गरे कि पुण्य गरे मलाई थाहा छैन नलिन, तर म तिमीलाई चाहन्छु। उहाँ सधैँ यस्तै भन्नुहुन्थ्यो डियर कल्याण। म अन्यलमा थिएँ।
सङ्घर्षमा हिँडिरहेकी केटी। मायाले कसैले हात दियो, मैले नाइ भन्न सकिनँ। मैले धर्म गरे कि पाप गरे, म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। डियर कल्याण, समयले लुटाउँदै लाने जीवनका अनगिन्ती आभूषणहरू, समयले जुटाउँदै लाने जीवनका अनगिन्ती समस्याहरू, तिनै आभूषणहरूले छोपिने समस्याका भित्री पाटोहरू जब म खोल्छु तब दुःखका बेस्कुनहरू घाममा सुकाए जस्तै लाग्छ मलाई जिन्दगी। किन यति बिघ्न, किन यति अप्ठ्यारा बाटाहरू जीवनमा भेटिन्छन्। म सम्झन्छु आफ्नो जिन्दगीलाई एकपटक फेरि र पुनरावृत्त हुन्छु डियर कल्याण आफ्नो अतीततिर। जीवन सङ्घर्ष हो, जीवन लोभ हो, जीवन ईर्ष्या हो, जीवन घमण्ड हो, र जीवन अलिकति दोषात पनि हो। मान्छे अल्मलिन्छ र अल्मलिँदा अल्मलिँदै मान्छेले आफ्नो स्वार्थको बाटो पनि समाउँछ। मैले कसरी भनौँ डियर कल्याण, विक्रम सम्वत 2064 साल पछिका घटनाहरू म सुनाउँछु डियर कल्याण। भाइले इन्जिनियर पढ्दै थियो, इन्जिनियरिङको विद्यार्थी। बहिनीले होटल म्यानेजमेन्ट गर्दै थिए। डेढाको जिन्दगी थियो हाम्रो। आमाले मरुन्जेल काम गर्नुहुन्थ्यो। आमाका आफ्नै सपना थिए। हाम्रो भविष्य बाहेक केही पनि थिएन। एक दिनको कुरा हो डियर कल्याण, आमा अफिस जाँदै हुनुहुन्थ्यो। आमाले फाटेको धोती लगाउनु भयो। मैले आमाको नजिक गएर धोती समाए। आमा यो किन लगाउनु भएको? आमाले भन्नुभयो केही हुँदैन। अनि हिजो ल्याएको तलब कहाँ राख्नुभयो? मैले आमालाई प्रश्न गरेँ। आमाले भन्नुभयो ओ भाइले के किन्छु भन्दै थियो, मैले उसैलाई दिएँ। अनि मैले भाइतिर फर्केर भने तैँले के किनिस् बाबु? भाइले आफ्नो कलेजका सामानहरू किने भनेर उसले मेरो हातमा बिल थमाइदियो। महँगीको जिन्दगी, महँगी काठमाडौँ, गरिब देशका हामी जनता कहाँ पुग्छ र डियर कल्याण सबै कुरा। देशै गरिब भएपछि हामी कसरी धनी हुनु? 5% भन्दा बढी मान्छे यो देशमा कहाँ धनी छ र? बाँकी सबै अभावमा, गरिबमा बाँचेका छन्। र म पनि त्यही गरिबीमा बाँचेकी चेली हुँ डियर कल्याण। मलाई नरमाइलो लाग्यो त्यो दिन। म जीवनको कुन बाटोबाट हिँड्ने मलाई अप्ठ्यारो हुँदै गए। सधैँ यो अभावमा बहिनी र भाइलाई पढाउने बहानामा म पनि चप्पल लगाएर हिँडेकी थिएँ। समय गुज्रदै गयो डियर कल्याण। मैले यी सबै कुरा विमललाई भन्न सक्दैन थिएँ, तर विमलले मलाई माया गर्नुहुन्थ्यो। उहाँको मायामा स्वार्थ छ कि छैन मलाई थाहा भएन, तर मैले यता कता मेरो मायामा स्वार्थ भेट्दै गएँ। म गरिब नि असहाय जस्तै थिएँ। मलाई सहाराको जरुरी थियो। त्यसकारण मैले विमलको हात समाए जस्तो लाग्यो। उमेरको फरक मैले हेरिन डियर कल्याण। समयको फरक मैले हेरिन डियर कल्याण। मैले पाप गरे कि पुण्य गरे मैले थाहै भएन। समय बित्दै गयो। समय बित्दै जाने क्रममा विक्रम सम्वत 2067 साल लाग्यो डियर कल्याण। विक्रम सम्वत 2067 सालमा आएर बल्ल मैले MBA लेभलको पढाइ सुरु गरेँ। बीचमा मेरा जीवनका समस्याहरू र उल्झनहरूले मलाई अप्ठ्यारो पार्दै गयो। र त्यसपछि म माथिल्लो लेभलको पढाइमा पुगेपछि विमला साध्यै खुसी हुनुभयो। तिमीले पढ्न सक्छौ, तिमी अझै पढ भन्नुहुन्थ्यो। भाइले इन्जिनियरिङ सकाउँदै थियो। बहिनी त्यति बेला होटल म्यानेजमेन्ट पढ्दै थिए। पैसाको अभाव थियो।
आमाले सधैँ टालेको लुगा लगाएर हिँड्नुहुन्थ्यो। आमाको काम त्यस्तै थियो। त्यसपछि एक दिन विमल सरले आमालाई राम्रो अफिसमा लानुभयो, त्यहाँबाट अर्को ठाउँमा। तर आमाले जाँदैन भन्नुभयो। मैले जहाँ काम गर्छु उहाँहरूले असाध्य मलाई माया गर्नुहुन्छ, पैसाभन्दा ठुलो माया हो भन्नुभयो आमाले। आमालाई दिदी भनेर मान्नुहुन्थ्यो। त्यो पसलको दाईहरूले टीका समेत लगाइदिनुहुन्थ्यो। तिहारमा बोलाएर 100 टीका लगाइदिनुहुन्थ्यो। त्यसैले आमाले घात गर्नु भएन। आमाले भन्नुहुन्थ्यो, पैसाभन्दा ठुलो माया हो छोरी, पैसा त हुन्छ हुँदैन, जसरी तसरी गुजारा गरौला, तर म ती भाइहरूलाई छोडेर जाँदैन भन्नुभयो। आमाको कुरा मलाई जायज लाग्यो। मैले विमललाई भने। विमलले भन्नुभयो, भए देखियो माया कति ठुलो हुन्छ, पैसाभन्दा ठुलो हो। मसँग पैसा छ तर माया छैन। उहाँले मलाई कन्भिन्स गर्दै जानुभयो र बिस्तारै बिस्तारै मैले उहाँलाई पनि कन्भिन्स गरेँ म तपाईँसँग जीवन बिताउन तयार छु भनेर। त्यसपछि उहाँले मलाई भैँसीपाटीको सिभिल होम्स नजिकैको एउटा घरमा आफूले किनेर मलाई त्यहाँ गएर बस्न भन्नुभयो। भाइ बहिनी सहित म त्यहाँ गएर बसेँ। गाउँमा काकाहरूले कसरी कमाए त्यत्रो भनेर प्रश्नको थुप्रो उठाउनु भयो। गाउँघरतिर मेरो चर्चा चल्यो, आमाको चर्चा चल्यो। कतिले राम्रो भने, कतिले नराम्रो भने, मलाई थाहै भएन डियर कल्याण। तर मेरो आफ्नो बाटोमा हिँड्नु थियो। विमल सरले त्यहाँ लगेपछि उहाँको श्रीमतीको परिवारबाट मलाई दबाब आउन थाल्यो, फोनहरू आउन थाले, धम्कीहरू आउन थाले। तर म डराउन सकिनँ। मैले भने यो मेरो बाटो हो, म हिँड्छु, म पढ्दैछु, म आफ्नो बाटोमा छु, मलाई केही नभन्नुहोस्। तपाईँ जे भन्नुहुन्छ विमललाई भन्नुहोस्। म आग्रह गर्थेँ। तर म माथि नाना किसिमका आक्षेपहरू लाग्न थाले। कहिलेकाहीँ बहिनीले रुँदै भन्थे, भाइले भन्थ्यो। तर मैले सम्झाउँथे यो जीवनमा मैले अपराध गरेकी छैन। आमाले पनि मेरो पक्ष लिनुभयो। डियर कल्याण, समय अगाडि बढ्दै गयो। बिस्तारै बिस्तारै सबै कुरा भताभुङ्ग हुँदै गए जस्तो लाग्न थाल्यो। कहिलेकाहीँ पश्चातापमा चल्थेँ म यो लोभ र लालचमा पुगेर किन यहाँ आएँ। मलाई विमलले सम्झाउनुहुन्थ्यो, त्यस्तो होइन नलिना, तिमी एकरो रूपमा आएकी होइन, मेरो पनि साथ छ, म तिम्रो साथमा छु। म सब चिज गर्न तयार छु, तर तिमीलाई छोडेर जान तयार छैन। म त्यति बेला भन्थे, गल्ती मेरो हो। म एउटा परिवार बिगारेर आफ्नो स्वार्थको लागि र मेरा भाइ र बहिनीको भविष्यको लागि तपाईसँग सम्झौता गरिरहेकी छु। कतै म एउटा अपराधी केटी त होइन। म रुन्थे डियर कल्याण। मलाई सम्झाउनुहुन्थ्यो उहाँले। मैले पाप गरे कि पुण्य गरे मलाई थाहा छैन। त्यही क्रममा आमाले राम्रोसँग साडी लगाउन पाउनु भयो। हामी सबैले राम्रोसँग खाना र बस्न पायौँ। भाइले इन्जिनियरिङ सकायो, बहिनीले होटल म्यानेजमेन्ट पढेर सके र त्यसपछि उनीहरू आफ्ना जागिर खोज्न थाले। विक्रम सम्वत 2070 सालमा आएर भाइले विवाह गर्यो एउटा इन्जिनियरको नाताले। र त्यसपछि आएर बहिनीको पनि विवाह गरिदिएपछि मैले आफ्नो जीवनलाई अगाडि बढाउने विचार गरेँ डियर कल्याण। मैले के गरेँ मलाई थाहा छैन। मलाई मात्र मेरो आमाको आशीर्वाद थियो। आमा भन्नुहुन्थ्यो, तैँले गलत गरिस् कि सही गरिस् मलाई थाहा छैन छोरी, तर तेरो मन सफा छ, मलाई थाहा छ। त कुनै उल्झनमा आएर फसिस्, मलाई त्यो पनि थाहा छ। तर परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, म तेरो कथा हेरेर अनुमान लगाइरहेकी छु। तैँले के गरिस् मलाई थाहा छैन। आमा यही भन्नुहुन्थ्यो। आमाको र मेरो बीचमा धेरै बहस चल्थ्यो। तर जहाँ गए पनि, जहाँ पुगे पनि मलाई विमलले आफ्नो बनाउँदै लानुभयो। यसरी आफ्नो बनाउँदै लानुभयो कि म विमलबाट छुट्टिनै नसक्ने भए। बस डियर कल्याण, समय र आवेगले मान्छेलाई
कहाँबाट कहाँ पुर्याउँछ। म सुनाउँछु मेरो कथा। एक दिनको कुरा हो, विक्रम सम्वत 2077 सालको वैशाख महिनाको कुरा हो। वैशाख महिनाको पहिलो हप्ता। समयले लामो दूरी पार गरिसकेको थियो। एक दिन विमल मेरोमा आउनुभयो र उहाँले भन्नुभयो, अब के गर्ने? मैले उहाँलाई भने, म तपाईँको साथमा छु, आफ्नो परिवारलाई सम्हाल्नुहोस्। म पुरा जीवन अविवाहित भएर बस्छु, तपाईँलाई सम्झेर बस्छु। पाए पनि नपाए पनि म तपाईँको हुँ। म तपाईँलाई आफ्नो बनाइसकेकी छु। म यतिकै बस्छु, म विवाह गर्दिन। तपाईँलाई माया लागेको दिन आउनुहोस्। म यही तपाईँले किनिदिएको घरमा हुन्छु। आफ्नो परिवारलाई नबिगार्नुहोस्। मैले यही भने डियर कल्याण, किनकि तपाईँका छोराछोरीहरू छन्। यो जिन्दगी हो। आखिर मलाई पाएर पनि के हुन्छ र? म त हजुरकै हुँ, मलाई विश्वास गर्नुहोस्। म जीवनभर तपाईँलाई सम्झेर बस्छु। मैले यही भने डियर कल्याण। उहाँलाई सायद मेरो कुरा जायज लाग्यो कि लागेन। उहाँ घर गएर परिवार सम्हाल्नु भयो र हामी कहिलेकाहीँ भेट्ने, परिवार नबिग्रने हिसाबले भेट्ने सहमति दिए मैले। र त्यसपछि मैले यो कुरा आमालाई सुनाएँ। आमाले भन्नुभयो, त्यसरी जिन्दगी कसरी बित्छ छोरी? मैले आमालाई एउटा सल्लाह दिएँ, अब बहिनीको विवाह गरिदिनुपर्छ। 70 सालमा कावासोतीकै एकजना चिनेको मान्छेको नातेदार हुनुहुन्थ्यो। उहाँ भारतको दिल्लीमा पढ्नुहुन्थ्यो, ज्वाइँ साहब। र उहाँसँगको विवाहको हाम्रो कुरा अगाडि बढ्यो। तर मेरै आफ्नै परिवारले मेरो कारण देखाएर त्यो विवाह टुङ्ग्याउने अवस्थामा पुगेको थियो। तर मैले सबै कुरा उहाँलाई भने। उहाँले मेरो कुरा स्वीकार्नु भयो र चुपचाप मेरो बहिनीलाई विवाह गरेर जानुभयो। मैले त्यो युद्ध पनि जिते डियर कल्याण। तर समाजले, मेरो परिवारले, मेरा आफन्तहरूले मलाई आरोप लगाउँछन्। पैसाको लागि एउटा कसैको एउटा रखेल जस्तो भएर बाँचेकी छे भनेर। मन दुख्छ डियर कल्याण, चित्त यति बिग्न दुख्छ। मैले यो कुरा विमललाई पनि भने, मलाई यस्तो आरोप लाग्छ। विमलले सम्झाउनु भयो, सब चिज ठिक हुन्छ भन्नुभयो। तर उहाँले धेरै कोसिस गर्नुभयो परिवारमा। र अन्त्यमा विक्रम सम्वत 2071 साल नलाग्दै उहाँले आफ्नो परिवारसँग सम्बन्ध विच्छेद गर्ने कुरालाई लिएर अगाडि बढ्नुभयो। मैले बार बार सम्झाएँ, त्यसो नगर्नुहोस्। म कसैको घरबार भत्काउन चाहदैन। म तपाईँको लागि जे गर्न पनि तयार छु। तर बनिसकेको घर नबिगार्नुहोस्। म त तपाईँकै हुँ। तपाईँलाई विश्वास लाग्दैन भने आउनुहोस्। कुनै पनि बेला म तपाईँको जीवनसँग आबद्ध हुनेछु। मैले यही भन्थे डियर कल्याण। म आफ्नो काम र कर्तव्यमा अगाडि बढ्दै गएँ। मैले यतिखेर MBA लेभलको पढाइ पनि सकाइसकेँ। म फाइनान्सको एउटा राम्रो पोजिसनमा छु। जीवनका पछिल्ला हिस्साहरू हेर्छु। यतिखेर विमललाई हेर्छु। आवेगमा आएर उहाँले गरेको निर्णयलाई मैले रोक्न सकेँ। तर डियर कल्याण, मेरो जिन्दगी यतिखेर जस्ताको तस्तै छ। मैले सप्रमाण फोटोहरू पनि पठाएकी छु। मलाई उहाँको माया लाग्छ। तर एउटा परिवार बिगारेर म कसैको श्रीमती बन्न चाहँदैनथेँ। त्यसैले यतिखेर नितान्त एक्लो छु। मान्छेहरू प्रश्न गर्छन्, किन विवाह नगरेकी? तर म भित्रको प्रेमको घाउ अझै जस्ताको तस्तै छ। मलाई सहारा दिनुभयो उहाँले। जति बेला भाइ बहिनीलाई पढाउने पैसा थिएन, आमाले फाटेको धोती लगाउनुहुन्थ्यो। त्यतिखेर माया दिनुभयो, सहारा दिनुभयो। सधैँ सधैँ घरबेटीको कचकच सुनिरहने हामीलाई घरमा लगेर राख्नुभयो। मसँगको सङ्गतले उहाँको बिजनेस र व्यापार फस्टाउँदै गयो। ट्राभल एजेन्सी त्यस्तै राम्रो चल्दै गयो।
र उहाँको बाहिर सामान पठाउने अर्थात् बाहिर विदेशमा स्वदेशी सामानहरू पठाउने व्यवसाय पनि राम्रै चल्दै गयो। धन आर्जन भयो। त्यहीबाट केही हिस्सा झिकेर मेरो लागि घर किनिदिनु भयो। आज म उहाँको सहारामा छु, अथवा भनौँ उहाँको मायाको त्यान्द्रोमा बाँचेकी छु। आमा र म छु, भाइ बहिनीहरू आउँछन्। जीवन चलिरहेकै छ। म्युनिसिपालिटीदेखि आफ्नो कार्यालय जाने आउने मेरो निरन्तरता चलिरहेको छ। डियर कल्याण, म चाहन्छु यो जीवनको गोरेटोमा म कहाँ पुग्छु मलाई थाहा छैन। मेरो जिन्दगी कहाँ गएर समाप्त हुन्छ मलाई थाहा छैन। तर मलाई यति मात्र थाहा छ, म उहाँलाई माया गर्छु, हृदयदेखि माया गर्छु। उहाँ मेरो जीवनको प्रेरणा हो, बाटो हो, गोरेटो हो। भोलिका जीवनमा हामी सँगै हुन्छौँ कि हुँदैनौँ थाहा छैन। भोलिको जीवनले हामीलाई सहयात्रामा हिँडाउँछ कि हिँडाउँदैन मलाई थाहा छैन। उहाँको सुखी परिवारको साथमा म पनि उहाँलाई माया र स्नेह दिएर खुसी साथ बाँच्ने आशामा हिँडिरहेकी छु। तर थाहा छैन हाम्रो बाटो फेरि छुट्टिन्छ कि सँगसँगै हामी हिँड्दै जान्छौँ मलाई थाहै छैन। डियर कल्याण, त्यसैले त मैले लेखिरहेकी छु मेरो कथा। म अझै पनि उल्झनमा छु, अझै पनि दोबाटोमा छु, अझै पनि मोडमा छु, घुम्तीमा छु, अप्ठ्यारोमा छु। तर पनि हिँडिरहेकी छु। म कहाँ हिँडेकी छु मलाई थाहा छैन। बस हिँडिरहेकी छु।